ट्रेकिङ गर्ने योजना प्लानिङ गर्नुभएको छ भने उहाँहरूको लागि सगरमाथाको आधार शिविर घुमेर आइसक्नु भएको छ हाम्रो मोहितजी। उहाँले आफ्नो सगरमाथाको पदयात्राको बारेमा बाटो, त्यहाँको बस्ने, खाने, त्यहाँको प्राकृतिक दृश्यहरू के छ त्यसको अनुभव बताइदिनको लागि म मोहम्मदजीलाई आग्रह गर्दछु। नमस्कार पाठालीजी, धन्यवाद। सुरुमा चाहिँ म कसरी यो सम्बन्धी चाहिँ एकदम आकर्षित भएँ भन्दा चाहिँ छुट्टी गएको समयमा अलिकति सदुपयोग गरौँ भन्ने हेतुले घुमघामको एउटा योजना बनाएको थिएँ। जाने क्रममा चाहिँ सर्वप्रथम चाहिँ म हवाई टिकटबाट चाहिँ लुक्ला भएर जाने योजना थियो, तर मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि त्यो सम्भव भएन अनि म चाहिँ हिँडेर जाने मेरो योजना भएको थियो। त्यस कारण हिँडेर जाँदाखेरि मेरो यात्रा चाहिँ ठुलो खुम्बु सदरको काम फलेरेबाट मेरो यात्रा भएको थियो। सुरुमा सल्लेरी ठुलोखुम्बुको सदरमुकाम सल्लेरीबाट चाहिँ हामी अगाडि बढ्ने क्रममा चाहिँ 7:30 लगभग त्यो समयमा हामी अगाडि बढ्ने क्रममा हामी जारी भयो। यसरी अगाडि बढ्दै जाँदाखेरि थाप्लु एयरपोर्टलाई बायाँ पार्दै थाप्लु एयरपोर्ट चाहिँ रिनोभेसन हुँदै रहेछ, त्यसको लागि होइन अवलोकन गर्ने मौका पायो, एकदम खुसी लाग्यो। तपाईँको ठुलोखुम्बु जिल्लामा चाहिँ धेरैवटा एयरपोर्ट, सायद नेपालको पहिलो जिल्ला होला, धेरैवटा जिल्ला धेरैवटा एयरपोर्ट भएको त्यो ठाउँ। यसरी अगाडि बढ्ने क्रममा यसरी जाँदाखेरि त्यति बाटो त्यति अप्ठ्यारो थिएन, एकदम तेर्सो थियो अनि जङ्गलहरू थियो, तलतिर बायाँपट्टि दुखकुसी होइन सलल एकदम सुसाइरहेको थियो। त्यसलाई अवलोकन गर्दै तपाईँको अब त्यहाँको वातावरणलाई निहाल्दै रमाइलो गर्दै हिमाली सल्लाहरू, हिमाली जनावरहरू अनि साथसाथै होइन बाटोमा थुप्रै अब खच्चरहरू भारी बोकेको होइन दृश्यहरू देख्न पाइन्थ्यो। साथै अब ठाउँ ठाउँमा एकत टुरिस्टहरू पनि भेट्न पाइन्थ्यो अनि बाटो एकदम सहज थियो। यसरी अगाडि बढ्दै जाँदाखेरि अनि जब रिङ्मु भन्ने ठाउँ पुगेपछि त्यो ठाउँमा चाहिँ सानातिना स्कुलहरू पनि थिए, थुप्रै मान्छे होइन स्कुलले विद्यार्थीहरू पनि थिए, त्यसरी हामी अवलोकन गर्ने मौका पायौँ, हेऱ्यौँ। अनि त्यहाँ चाहिँ कता कता मनाङ मुस्ताङमा पुगेको हो कि जस्तो अनुभव पनि भयो, किनकि त्यहाँ चाहिँ स्याउहरू रोपेको थियो। यसरी अगाडि बढ्ने क्रममा जब रिङ्मुलाई क्रस गरिसकेपछि तपाईँको एकदम निकै उकालो रहेछ, उकालो चाहिँ तपाईँ लगभग 3000 समथिङ ताकसिन्डु भन्ने त्यहाँ एउटा ताकसिन्डु पास भन्ने रहेछ, त्यो उकालो लगभग 3000 समथिङको उकालो त्यहाँ पुग्नको लागि निकै कष्ट हामीलाई भयो। बेला बेला मौसम पनि प्रतिकूल, पानी पर्ला पर्ला जस्तो अनि अँध्यारो पनि हुने अनि लाइटनिङ पनि हुने, त्यो अवस्थाले गर्दा कतै अब समस्या आउने हो कि हाम्रो यात्रामा अवरोध हुने हो कि भन्ने त्यस्तो खालको अनुभव लिँदै अगाडि बढ्ने क्रममा जब त्यो आक्सिन्डु पास गरिसकेपछि त्यहाँदेखि उतापट्टि पल्लोपट्टि चाहिँ तपाईँको कुनै बस्ती थिएन अनि ठुलो जङ्गल घना जङ्गल अनि एकदम ओह्रालो। यसरी अगाडि बढ्दै गर्दाखेरि बेला बेलामा थुप्रै खचरहरू होइन उताबाट फर्किने जाने क्रमले गर्दाखेरि बाटोमा निकै अवरोध हामीलाई खडा गर्यो अनि हाम्रो योजना चाहिँ नुनथलासम्म पुग्ने योजना थियो। तर तला पुगिसकेपछि एक ठाउँमा हामी सोध्यौँ अनि त्यो गाउँको नाउँ त मैले भुलेँ तर एक्ज्याक्टली के हो, तर त्यहाँ पुगेपछि हामी त्यहाँ बस्ती निधो गऱ्यौँ गर्दाखेरि त्यति साह्रो होइन अब राम्रो किसिमको व्यवस्थित अब लज नभएको हुनाले चाहिँ हामी नुनथला पुग्ने हाम्रो योजना भयो। अनि कति लाग्छ भन्दाखेरि चाहिँ त्यहाँको स्थानीय मान्छेले चाहिँ होइन धेर छैन 1 घन्टा लाग्छ भन्ने कुरा गऱ्यो। अनि त्यसपछि ल अब ओह्रालो हो हामी त्यति समस्या पर्ने भन्ने जाँदै क्रममा चाहिँ अगाडि बढ्यौँ, तर निकै टाढै रहेछ, निकै लामो महसुस भयो त्यो ठाउँ पुग्नको लागि चाहिँ। जब नुनथला पुगिसकेपछि एकदम राम्रो खालको होइन त्यो हाउस व्यवस्थित अनि त्यहाँको होटलहरू एकदम रमाइलो रहेछ। अन्त हामी त्यहाँ बेलुकी पुगिसकेपछि अनि हिमालयन रेस्टुरेन्ट भन्नेमा हामी त्यहाँ गएर बास बस्यौँ।
त्यति रुकेपछि तरिसकेपछि अनि त्यहाँदेखि जुबिङ हुँदै, जुबिङ भन्ने गाउँ त्यहाँ रहेछ, त्यो जुबिङ हुँदै हामी अगाडि बढ्दै गयौँ। त्यसपछि लगभग जुबिङदेखि अलिकति तक गइसकेपछि एउटा होटलमा गएर हामी लन्च गऱ्यौँ। लन्च गरेपछि एकछिन त्यहाँको होइन अब यात्रीहरूसँग अब भेटेको यात्रीसँग कुराकानी गऱ्यौँ, त्यहाँको स्थानीय होइन अब मान्छेसँग पनि भलाकुसारी गऱ्यौँ, त्यहाँको गाउँको बारेमा, ठाउँको बारेमा, रहनसहनको बारेमा यसरी बसेपछि अनि हामी अगाडि बढ्ने क्रममा चाहिँ लगभग 2 बजीतिर अथवा 2:30 बजीतिर चाहिँ हामी चलि खरिखोला भन्ने ठाउँमा पुग्यौँ। खरिखोला चाहिँ त्यहाँको निकै ठाउँको निकै डेभलप भएको अनि निकै विकसित भएको ठाउँ रहेछ। सबै कुरो होइन तपाईँको टी हाउसदेखि सबै कुरो सुविधा सम्पन्न, त्यहाँ गएपछि हामीले होइन चिया खाने हामी योजना बन्यौँ। त्यहाँ चिया खायौँ अनि त्यहाँको पर्यटकहरूसँग यसो चिन्जान गऱ्यौँ, भलाकुसारी गरौँ, त्यहाँको स्थानीय मान्छेसँग पनि गफसफ गऱ्यौँ, केही सिक्छ हामी त्यहाँ मजा लियौँ। त्यसपछि हामी अगाडि बढाउने क्रममा चाहिँ त्यो खरिखोला अलिकति पारी गइसकेपछि पारीपट्टि चाहिँ निकै उकालो रहेछ तपाईँको, त्यो पारी उकालो चाहिँ लगभग 300-400 मिटर भन्दा बढी होला मेरो अनुमानमा चाहिँ। त्यो पार गर्न निकै कठिनाई महसुस भयो अनि त्यसरी अब महसुस हुँदै गर्दाखेरि बेग्लै किसिमको आनन्द, बेग्लै किसिमको मजा, किनकि त्यहाँको होइन प्रकृतिहरू हेर्दाखेरि, त्यहाँको होइन अब मान्छेको जीवनशैलीहरू हेर्दाखेरि एकदम एक किसिम आनन्द आउने। यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ बयान हुँदै अगाडि बढ्यौँ अनि हामीले अघिल्लो दिन नुनथलामा भेटेको साथीहरू पनि त्यहाँ, उनीहरू चाहिँ त्यहाँ गएर बासबासी छन्, त्यहाँ साथीहरूसँग भेटघाट भयो अनि त्यसपछि अगाडि सँगै हामी बढ्दै गयौँ। त्यसै अगाडि बढ्दै जाँदाखेरि अनि लुक्लामुनि सुर्खेमा पुगेपछि हामी चाहिँ त्यहाँ हामीले लन्च गऱ्यौँ। खास त्यो दिनमा चाहिँ बाटो एकदम काहीँ काहीँ चाहिँ अलिकति उकालो, अलिक कष्टकर नत्र भने अल्लो वे तेर्सै हो। अनि त्यहाँ चाहिँ कुनै अब जङ्गली यसो होइन जीवजन्तु चाहिँ देख्न पाइएन, तर हिमाली चराहरू अलिअलि होइन देख्ने मौका पायो। अनि त खासै त्यो खालको होइन अब महसुस होइन रमाइलो होइन महसुस गर्न पाए पनि तपाईँको प्रकृतिको बनावटहरू अनि पल्टिएको होइन दुधकोसीको भएको त्यो हेर्दाखेरि चाहिँ एकदम आनन्द आउने खालको त्यो होइन वातावरण महसुस गरेँ। त्यस्तै अब 11:10-11 होइन 10:30-11 बजी हामी पुगेको थियौँ। अनि अलिक उता अब चौरी खड्ग पुग्न चाहिँ अलिक समय लाग्ने हुनाले चाहिँ हामीले त्यहीँ लन्च गर्नु भनेर सल्लाह भयो, इमिडिएट सल्लाह भयो। हामी त्यहीँ लन्च गर्ने अब भइसक्यो, त्यहाँ अर्डर दियो अनि त्यहीँ लन्च गऱ्यो अनि हामी अगाडि बढ्यो सुर्खेदेखि। अनि त्यहाँ लन्च त्यहाँ गऱ्यो, समय थियो, त्यहाँदेखि अनि अगाडि बढ्दै गयो अलिअलि उकालो होइन तपाईँको अनि माथि लुक्ला जाने हाम्रो खासै काम पनि भएन, किनकि लुक्ला गएपछि अलिक घुमाउरो बाटो पर्ने हुनाले हामी सिधै बाटो जाँदाखेरि अब चौरी खड्का हुँदै हामीले अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि होइन त्यो फाल्दिनहरू भयो, मान्जु भन्ने विविध टोकटोक भन्ने हुँदै टोकटोकमा पुग्यौँ होइन। टोकटोकमा अब झर्ना रहेछ होइन, त्योहरू यसो हेर्ने, रमाइलो गर्ने, फोटो खिच्ने, मजा लिने, यसरी हामी अगाडि बढ्दै गएर हामी अन्तिममा चाहिँ भ्यान्कुभर पुग्यौँ। बिहान भ्यान्कुभरमा उठिसकेपछि चाहिँ हामी अब अगाडि बढ्ने क्रममा चाहिँ गयौँ। जुन कुरा चाहिँ तपाईँले अब हजुरले भन्नुभएको थियो, जो सल्लाहमा चाहिँ कुनै पनि लन्च मैले गर्नु भएन भने एकैचोटि नाम चाहिँ पुग्नुपर्छ भन्ने त्यहाँको जानकारी मैले हजुरबाट पाएको हुनाले चाहिँ हामीले चाहिँ भ्यान्कुभरदेखि जो सल्लाह नजिकै भएको कारणले अब ब्रेकफास्ट हामीले अलरेडी गऱ्यौँ, त्यसपछि चाहिँ नाम चाहिँ पुग्ने एकदम तम तयारमा हामी अगाडि बढ्यौँ। नाम्ची चाहिँ लगभग दिउँसोको 2:30 बजेतिर चाहिँ पुग्न सफल भयौँ। जब त्यो एयरपोर्टदेखि अलिकति माथि करिब 3,800 मिटरको उचाइमा पुगिसकेपछि सुरुमा चाहिँ मजाले बसेर चाहिँ अनि त्यसपछि लामो सास लिएर चाहिँ करिब 3,800 मिटरको उचाइमा पुगिसकेपछि हिमाल अनि थाम्सेरको हिमाल, आङतेङ्गा हिमाल, त्यसपछि आमा दब्लम अनि लोसे हुँदै सगरमाथालाई चाहिँ भरपुर मनोरञ्जन लिँदै हामीले विभिन्न किसिमबाट चाहिँ फोटो खिच्ने कार्यक्रम हामीले गऱ्यौँ अनि साथसाथै मनोरञ्जन पनि लियौँ। त्यसपछि हामी करिबै समय पनि ढल्किने गएको हुनाले चाहिँ
घाम पनि अस्ताउन लाग्दै गरेको क्रममा हामी हलतिर जाने क्रम हामी अगाडि बढ्यौँ। त्यसपछि आएर चाहिँ होटलमा आएर चाहिँ भोलिको लागि योजना हामीले तय गर्नेतिर हामी प्रवेश गऱ्यौँ। उकालो वे त्यति उकालो बाटो छैन रहेछ। त्यसो हुँदै जाँदाखेरि चाहिँ बाटो एकदम सजिलो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ 5 बजेसम्म पुग्न सफल भयो। 5 बजीसम्म चाहिँ यात्रा गर्नुभयो। तपाईँले चाहिँ त्यो नाम्चीदेखि चाहिँ एउटा मैले पनि भुले पदयात्रा एउटा सगरमाथा चाहिँ पदयात्राको लागि त्यहाँ रुट खनिराख्नु भएको छ। 5 बजीमा चाहिँ जब हामी अझै समय थियो तर अलिकति साथी अलिकति अब को शारीरिक अलि अवस्थाले गर्दाखेरि हामी छिटै त्यहाँ बास बस्ने हामीले त्यहाँ निरो गऱ्यौँ, योजना बनायौँ। त्यसपछि हामी त्यहीँ बस्यौँ तर बस्दाखेरि चाहिँ अलिकति अनि त्यही 5 बजी हामी चाहिँ लगभग 2 दिन बस्यौँ किनकि साथी अलिकति स्वास्थ्यमा अलिकति समस्या देखा परेको हुनाले साथी त्यहीँ बस्यो। भोलिपल्ट म चाहिँ बिहान एक्लोमाटाइज गर्नको लागि 5औँ दिनमा तपाईँ 5 बजीमै बस्नुभयो। हजुर, अनि साथी चाहिँ अलिकति शारीरिक रूपमा चाहिँ अलि असमर्थ असचेत भएको कारणले साथी त्यहीँ आराम गर्ने निधो गऱ्यौँ। र मैले के योजना बनाएँ भने चाहिँ अब आमा दप्लम त्यहाँदेखि पारिपट्टि नजिकै भएको कारणले गर्दाखेरि आफूलाई एक्लोमाइटाइजेसन हुने अनि अब आमा दप्लम बेस क्याम्प पनि हेर्न मौका पाइने भन्ने योजना भएको हुनाले चाहिँ मैले चाहिँ बिहानै उठेर चाहिँ साथीसँग विदा लिएर म चाहिँ आमा दप्लमको बेस क्याम्पसम्म जाने निधो गरेँ। अनि जाँदाखेरि निकै उकालो रहेछ, निकै कष्टकर तर एकदम रमाइलो अनि थुप्रै विदेशी मान्छेहरू होइन देख्न सफल भयो। रमाइलो गर्ने मौका पायो अनि माथि बेस क्याम्प गरेर चाहिँ एकदम मजाको व्यवस्थित ठाउँसम्म ठाउँ रहेछ। थुप्रै विदेशीहरू मान्छेहरू कोही अब कसरी अब हिमाल चढ्ने भन्ने कुराको त्यहाँ ट्रेनिङ पनि दिने अनि ट्रेनिङ लिने त्यो खालको त्यहाँ व्यवस्थित ढङ्गले त्यहाँ सञ्चालन गर्दो रहेछ त्यो समयमा। र यस रमाइलो थियो किनकि अब त्यो समय चाहिँ एकदम हिउँ पर्ने सिजन भएको अनि हिउँमा एकदम लुकामारी हिउँ कसरी पर्दो रहेछ हिउँ के हो भन्ने कुरा चाहिँ हाम्रो हिउँसँग मेरो परिचय चाहिँ त्यही ठाउँमा भएको थियो र एकदम रमाइलो भएको थियो। छठौँ दिन चाहिँ तपाईँको बिहान छिटै उठेर चाहिँ अनि हिँड्ने क्रम हामीले अगाडि बढायौँ र स्टिल हिउँ पग्लिसकेको थिएन किन अब हाइटमा अनि तपाईँको अब अलिअलि मौसम अब चिसो भएको कारणले गर्दा हिउँ पग्लिसकेको थिएन। अनि हिउँसँग अब लुकामारी खेल्दै भलाकुसेरी गर्दै त्यहाँको बटुवाहरूसँग यसरी अगाडि बढ्दै जाँदा रमाइलो हुँदै अगाडि बढ्दै जाँदाखेरि हामी लगभग 2 बजेमा त्यही 3:30 केही यताकतामा हामी त्यहाँ पुगेको थियौँ। तर पुग्दाखेरि चाहिँ त्यो लुबुची पुग्नुभन्दा अगाडि चाहिँ एकदम उकालो रहेछ, उकालो कतिपयले त्यो के भन्ने पनि गरेँ भने त्यो थौलाको उका एकदम कठिन छ, कष्टकर छ, तपाईँहरू तलाई थौलामा बस्नुहोस् भन्ने सुझाव पनि दिएँ। तर समय हुँदाखेरि चाहिँ हामी अगाडि बढ्ने क्रम जारी हो। तर थोक्लाको उकालो चढ्नको लागि एक किसिमको सास नै चाहिन्छ होइन, सास एकदम जरुर छ रहेछ किनकि त्यो त निकै उकालो उकालो एकदम उचाइ पनि मोटामोटी अब 5000 हारारीमा छ त्यो 5000 हारारीमा उकालो एकदम। अनि पहिलोचोटि यसरी उकालो होइन त्यो त मेरो अब एबिसी 25 उकालो मेरो बढी हाई अल्टिच्युडमा हिँड्ने मेरो त्यो भएको कारणले अघि अलिकति कष्टकर पनि महसुस मैले गरेँ। त्यो काला पत्थरको टुप्पा त्यो शिखरमा पुग्दाखेरि मलाई यति आनन्द लाग्यो, यति खुसी लाग्यो कि मेरो पहिलोचोटि मेरो जीवनको पहिलोचोटि त्यो उचाइमा मेरो ज्यानलाई पुऱ्याउँदाखेरि म यति भाग्यो भने जब काला पत्थरको त्यो उचाइमा पहिलोचोटि मेरो ज्यानलाई त्यहाँ प्रवेश गराउँदाखेरि मलाई यति आनन्दित र यति म खुसी भयो कि त्यो भन्दा मलाई माथिको हाइटमा लाइफमा गएको थिइनँ अनि त्यो मेरो फर्स्ट टाइम भएको हुनाले अनि एकदम रमाइलो गर्दै गएको हुनाले चाहिँ एकदम मेरो अविस्मरणीय अनि लाइफमा म भुल्न सक्दिनँ किनकि त्यहाँबाट यतापट्टिको अगाडि दाहिनेपट्टि खुम्बु ग्लेसियर तपाईँको लच्छे
अनि तपाईँको सगरमाथा अवलोकन गर्ने एकदम प्रत्यक्ष र नजिक अवलोकन गर्ने मौका पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो। काला पत्थर भनेको चाहिँ लगभग 5555 मिटर यति हाइटबाट चाहिँ तपाईँको सगरमाथा 8800 मलाई त्यो खालको एउटा उचाइको त्यो तुलना गरेँ। फरक मैले निहाल्ने कोसिस गरेँ।